शिशु जन्मिएपछि वृद्धि विकाससँगै विभिन्न खोपको आवश्यकता पर्छ बालबालिकालाई स्वस्थ राख्न अपाङ्गता हुनबाट बचाउन शिशुको रोग प्रतिरोधात्मक क्षमता बढाई रोग तथा सङ्क्रमण विरुद्ध लड्नका लागि खोपको अहम भूमिका हुन्छ सरकारले मृत्युदर कम गर्न नेपालमा पन्ध्र महिनाका शिशुका लागि विभिन्न तेह्र प्रकारका खोप नि उपलब्ध गराउँदै आएको छ तर सरकारले निशुल्क उपलब्ध गराउँदै आएको खोप लगाउने बालबालिकाको सङ्ख्यामा छ नवजात शिशुमा रोग प्रतिरोधात्मक क्षमता निकै न्यून हुने भएकाले खोप अनिवार्य रूपमा लगाउनु पर्ने हुन्छ बाल अवस्थामा लगाइने खोपले बाल बालिकाको वृद्धि विकासका साथै रोग प्रतिरोधात्मक क्षमता पनि बढ़ाउँछ दुई वर्ष मुनिका बालबालिकालाई भ्यागुते रोग लहरे खोकी धनुष्ठकार हेपाटाइटिस बी हेमोफिलस इन्फ्लुएन्जा जापानिज एन्सेफ्लाइटिक्स निमोनिया दादुरा रुबेला लगायत तेह्र प्रकारका रोग विरूद्धको खोप दिइन्छ सरकारले बालबालिकाका लागि तेह्र प्रकारका खोपहरू निशुल्क रूपमा उपलब्ध गराउँदै आएको छ शिशु जन्मेको पन्ध्र महिनाभित्र पूरा गरिसक्नुपर्ने यी सबै खोप पूर्ण मात्रामा अनिवार्य रूपमा लगाउनु पर्नेछ अन्य उमेर समूहको तुलनामा सरकारले बालबालिकाको स्वास्थ्यलाई प्राथमिकतामा राखी विभिन्न स्वास्थ्य सुविधा दिएको छ सरकारले दिने इपिआई त फ्री भ्याक्सिन्स भइहाल्यो त्यो त हेल्थ पोस्टमा पनि लाइरह हुन्छ र कति पेड भ्याक्सिन चाहिँ पेरेन्ट्सहरूले अभिभावकहरूले किनेर लाउनुपर्छ जस्तै छ महिनामा हामीले इन्फ्लुएन्जा भ्याक्सिन फ्लु भ्याक्सिन भन्छ यो किनेर लाउनुपर्छ यो लायो भने चाहिँ खोकीबाट निमोनियाबाट जुन इन्फ्लुएन्जा भाइरसले गर्नेबाट बच्न सकिन्छ

कामै गर्न नसक्ने अवस्थामा पुर्याउन सक्छन् र अङ्गभङ्ग हुन बच्चाहरूमा थुप्रै अङ्गहरूको चाहिँ आकृति प्रकृति हुने र मृगौला फोक्सो जस्ता अङ्गहरू चाहिँ दीर्घकालीन रूपमा काम गर्न नसक्ने अवस्थामा पुग्न सक्छ स्वस्थ जीवनका लागि खोप अनिवार्य भए तापनि खोप लगाउने बालबालिकाको संख्यामा भने कमी आएको छ पछिल्लो पाँच वर्षको अन्तरालमा गरिएको सर्वेक्षणलाई आधार मान्दा पूर्ण मात्रामा खोप लगाउनेको संख्यामा सुधार आए पनि कुनै पनि खोप नलगाउने बालबालिकाको संख्या प्रतिशतले वृद्धि भएको छ नेपाल जनसाख्यिक स्वास्थ्य सर्वेक्षण एनडिएचएसको सन् दुई हजार बाइसको अध्ययन अनुसार सन् दुई हजार सोह्रमा कुनै पनि खोप नलगाउने बालबालिकाको संख्या एक प्रतिशत थियो भने दुई हजार बाइसमा सो टेलिभिजनका लागि क्यामेरामा महेश्वर केसीका साथमा टिभी जर्नलिस्ट अस्मिता तिवारीको रिपोर्ट